हामी क्लास 10 को ट्रिगोनोमेट्री पोर्सन को चाहिँ नै आज क्वेशन्सहरु सल्भ गर्न जाँदैछु र आज चाहिँ हामी चाहिँ क्वेशन नम्बर 3 को यानी कि सर्ट क्वेशन्सबाट सुरु गर्दै छौं है त क्वेशन्स सर्ट क्वेशन्सबाट सुरु गर्दै छौं क्वेशन नम्बर 3 बाट है 3 को ए मा हाम्रो क्वेशन रहेको छ इफ sin theta equals to 1/2 find the value of cos 2 theta र यसको लागि चाहिँ हामीलाई फर्मुलाहरु इम्पोर्टेन्ट छ र हजुरहरुलाई चाहिँ नै इफ फर्मुलामा प्रब्लम छ भने प्लिज एउटा फर्मुलाको एउटा टेबल बनाउनु होला यदि होइन तपाईहरुलाई याद छ भने त अनि राम्रो है त म चाहिँ नि डाइरेक्टली फर्मुलाहरु अप्लाई गर्छु सुरु गरौँ है त हामीसँग गिवन sin थीटा इक्वल्स टु 1/2 छ भने cos 2 थीटा को फर्मुला चाहिँ इन टर्म्स अफ sin को फर्मुला चाहिँ चाहिने छ जुन चाहिँ हामीलाई चाहिँ नि थाहा छ है फर्स्टमा गिवन sin theta equals to 1/2 र हामीलाई चाहिँ नि cos 2 theta को फर्मुला चाहिँ नि cos 2 theta को फर्मुला चाहिँ इन टर्म्स अफ sin मा 1 - 2 sin स्क्वायर थीटा यो फर्मुला हामीसँग छ है 1 - 2 sin स्क्वायर थीटा भनेको 1/2 को स्क्वायर 1 - 2 यो भनेको 1 को स्क्वायर र 2 को स्क्वायर 1 को स्क्वायर भनेको 1 नै भयो 2 को स्क्वायर भनेको 4 र यसलाई क्यान्सल गर्दा यो 1/2 भयो म चाहिँ डाइरेक्टली एसएम लिहाले है 2 अनि 2 - 1 यानी कि 1/2 यो भयो cos 2 थीटा को चाहिँ नै हाम्रो भ्यालु आएको छ 1/2 यो भयो क्वेशन नम्बर 3 को ए र अब हामी 3 को बी मा जाउँ है त 3 को बी को लागि 3 को बी मा चाहिँ क्वेशन नम्बर 3 को बी मा चाहिँ if tan theta equals to 1/√3 find the value of tan 3 theta यो रहेको छ हाम्रो चाहिँ tan 3 theta फाइन्ड गर्नुपर्ने जसमा चाहिँ tan theta equals to 1/√3 चाहिँ गिवन छ है सोलुसन हामीलाई गिवन tan theta equals to 1/√3 छ र tan 3 theta को फर्मुला चाहिँ we know tan 3 theta भनेको 3 tan theta minus tan cube theta whole upon 1 - 3 tan square theta यो रहेको छ हाम्रो tan 3 theta को फर्मुला है अब यसमा चाहिँ हामीसँग गिवन tan theta छ र त्यसैले हामी सब्स्टिट्युट गर्छौं है 3 1/√3 minus 1/√3 को क्यूब होल अपन 1 - 3 1/√3 को स्क्वायर अब यो क्यूबहरुलाई चाहिँ नि हामी गर्दियौं है 3 * 1 3/√3 minus 1/√3 को क्यूब √3 क्यूब होल अपन 1 - 3 * 1 को स्क्वायर 1 √3 को स्क्वायर √3 स्क्वायर स्क्वायर रूट क्यान्सल अब यसमा चाहिँ नि हामीले यो √3 छ यसमा क्यूब रुट अफ 3 छ भने यसमा चाहिँ हामीले कसरी गर्छौं हेरौं है त यो √3 क्यूब छ मैले चाहिँ यसमा चाहिँ नि यतातिर गरे √3 को क्यूब भनेको चाहिँ √3 * √3 * √3 हो त्यसमा चाहिँ √3 * √3 भनेको 3 भइहाल्यो अनि बाकी एउटा √3 हो अब यो √3 छ यसमा 3 √3 छ र त्यसलाई एल्सियम लिँदाखेरि चाहिँ हाम्रो कति आउँछ 3 √3 आउँछ 3 √3 भनेको चाहिँ अब यहाँ 3 छ यो एल्सियम लिन त सिकाउनु पर्दैन होला त्यही भएर मैले चाहिँ डाइरेक्ट गरिदिहाले 3 - 1 होल अपन यसमा 3 र 3 छ त्यसैले हामी 1/3/3 त्यो भनेको क्यान्सल हुन्छ है 3 * 3 9 9 - 1 8 8/3 √3/1 - 1 त्यो भनेको 0 समथिङ बाइ 0 भनेको इन्फिनिटी यो भयो हाम्रो tan 3 थीटा को चाहिँ नै हाम्रो भ्यालु रहेको छ है यो भयो 3 को बी अब 3 को सी मा जाउँ है त 3 को सी को लागि चाहिँ हामीसँग रहेको छ क्वेशन 3 को सी if tan theta equals to 1/2 find the value of tan 3 theta यो रहेको छ हाम्रो चाहिँ नै tan theta चाहिँ हामीले के गर्नुपर्ने tan 3 theta चाहिँ फाइन्ड गर्नुपर्ने है यसमा पनि अघिनको जस्तो सेम प्रोसेस गरौँ है हामीसँग गिवन के दिएको छ भन्दा
tan theta equals to 1/2 छ र हामीलाई के थाहा छ त we know tan 3 theta को फर्मुला tan 3 theta को फर्मुला भनेको 3 tan theta minus tan cube theta whole upon 1 minus 3 tan square theta अब यसमा पनि हामी tan को चाहिँ tan theta को चाहिँ भ्यालु सब्स्टिट्युट गर्दै लिएछौं है 3 1/2 minus 1/2 को क्यूब whole upon 1 minus 3 1/2 को स्क्वायर 3 into 1 3/2 minus 1 को क्यूब भनेको 1 नै भयो 2 को क्यूब भनेको 8 भयो होल अपन 1 minus 3 1 को स्क्वायर भनेको 1 नै भयो 2 को स्क्वायर भनेको 4 नै भयो है अब यसमा एलसीएम लिँदाखेरि 2 र 8 को एलसीएम चाहिँ नै हाम्रो चाहिँ नै कति हुन्छ भन्दाखेरि 2 र 8 को 8 नै हुन्छ यसमा 3 भयो 3 into 4 minus 1 होल अपन यसमा नै 4 एलसीएम लिँदाखेरि 4 minus 3 3 into 4 3 into 4 12 12 minus 1 11 11/8 whole upon 4 minus 3 1 1/4 अब यसलाई रेसिप्रोकल फर्ममा लेखौँ है त 11/8 into 4/1 कति आयो 11/2 यो भयो हाम्रो tan 3 थीटा को चाहिँ भ्यालु tan 3 थीटा को चाहिँ भ्यालु 11/2 भयो र यो भयो क्वेशन नम्बर 3 को सोलुसन अब क्वेशन नम्बर 4 को सोलुसनको लागि नेक्स्ट अर्को भिडियोमा हेर्नु होला र तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने तपाईहरुलाई बुझाएको मन पर्यो भने सिकाएको मन पर्यो भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ लाइक शेयर अनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला